Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. Day 9, and now it's getting more entertaining and more exciting. Himalaya Television, The Voice of Nepal को official YouTube channel र Net TV को app मार्फत यहाँहरु हेरिराख्नु भएको छ. Fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हाम्रो OTT platform रहेको छ Net TV. सुरु गरौँ आजको यो श्रृंखला. अहिलेसम्म टिम डीपमा 13 जना प्रतिभा आइसक्नु भयो भने अझै 3 जना आउन बाँकी नै छ. तेह्र जना ट्यालेन्ट पाइसकेको टिम राजु पनि थप 3 जनाको पर्खाइमा छ. टिम प्रमोदले पनि 13 उत्कृष्ट आवाज पाइसकेको छ भने अझै 3 जनाको खोजी जारी नै छ. र 12 उत्कृष्ट स्वरसँगै टिम तृष्णा पनि अरु 4 स्वरको खोजीमा छ. कसको टिम कस्तो बन्ला त? अब हेरौं आज के हुने हो. नमस्ते, मेरो नाम जेनिस राई. बसाइ चाहिँ मेरो धरान हो अनि जन्मेको चाहिँ म धनकुटा राजरानीमा हो र हामी सानैबाट धरानमै बसिरह हो. सङ्गीत चाहिँ अब आजसम्मको मेरो एकदम हुन्छ नि, मलाई हर कुरामा चाहिँ मलाई खुसी दिने नै सङ्गीत जस्तो लाग्छ कि. मेरो ड्याडी मम्मीहरू पनि म सानो हुँदादेखि छुट्टिनु भएको हो. म 7 वर्षको हुँदादेखि ड्याडी मम्मी हुनुहुन्न. ड्याडी मम्मी छुटेर गएपछि हामीलाई बाजे बोजू बडाबडीसँग बसायो हो हामी. अनि त्यही भएर मैले जति पनि आज म यो ठाउँमा छु म्युजिकै कारण छु भन्नुपर्छ. यो चाहिँ प्राय बेला बेलामा प्रयोग गरिराख्नुपर्ने रहेछ. यस, थ्याङ्क यू जोय फर प्रोभाइडिङ अस दिस वन्डरफुल सेनिटाइजर. सो जेनिस, भोइस चाहिँ किन चुज गर्नुभयो तपाईँले? भोइस मेरो एक्सपिरियन्सको लागि हो. पहिलोचोटि रियालिटी सो पहिलोचोटि भेट्दैछु, त्यही भएर एक्सपिरियन्सको लागि हो. ओके, फर्स्ट टाइम रियालिटी सो. स्टेजमा जानको लागि तयार हुनुहुन्छ त? एकदम. विश यू अल द बेस्ट. लेट्स गो.
हेलो नमस्ते नमस्ते नमस्कार हजुरको नाम अनि कहाँबाट आउनुभयो जेनिस राई धरानबाट यता बोल्दै हुनुहुन्छ कसम यार भाइ यार मेरो मन दुख्यो यार तपाईँले यार यस्तो दुःख गरेर बोल्दैछ यस्तो के यो कपाल लामो भएको मान्छेले खासली त्यतै ध्यान हुन्छ भन्छ हो रहेछ क्या है कपाल लामो भएको मान्छेको कुरा नसुन्नु है सधैँ झगडा हुन्छ हामीहरूको आस्याङ भनेर त्यत्रो टाइटल दिए छैन आफ्नो भने छिन्दै चिन्दैन क्या हेर्ने अब यस्तै हो केही छैन लेट्स गो फेप्ते ओके जेनिस भाइ यु गट अ ब्युटिफुल भोइस अब एन्ड आई थिङ्क तपाईँ एउटा लामो रेसको घोडा हो है अब कसकोमा जानुहुन्छ त्यो त अब तपाईँको विचारको कुरा हो फकाउन त छँदैछ होइन तर तपाईँको यो आवाज जुन छ राम्रो आवाज भगवान्ले दिनुभएको छ यसलाई जोगाएर राख्नुहोस् अनि सधैँभरि यो आवाज जोगाउन धेरै चिजहरू चाहिन्छ डिसिप्लिनमा बस्नुहोस् राम्रो कामहरू गर्नुहोस् आफ्नो रेन्जभन्दा धेरै हाईहरू नगाउनुहोस् होइन फकाउँदैछु है म है आइएम सो इम्प्रेस्ड आई रियली लभ यर भोइस भयो त रियली वेल यु जस्ट नेल्ड इट यु आर सिम्पली अमेजिङ थ्याङ्क यू दोस्रो बजर बजाउने म हो होइन तर ठ्याक्क बजर बजेर त जब चेक टर्न भयो नि मेरो आँखाले तपाईँ अति नै ह्यान्डसम देख्नुभयो भेरी गुड लुकिङ है भाइ राम्रै मान्छेहरूको कुरा सुन्नु हुँदैन फसाउँछ है जसलाई भेटे सत्य कुरा गरे त्यो होइन त्यो जोको कुरामा म पनि सहमत छु अब होइन किनभने त अब पहिला जो त यति गफ गर्थ्यो क्या मसँग पोहोरदेखि होइन अहिले छेउमा बसेदेखि जो त हेर्नै छोडेछ क्या झगडा न्युमा दाइले फेरि फुत्तै लैजाला दाइको फेरि एउटा छ नि आजकल पुरा पहिला चाहिँ त्यो पहिला दाइको त्यो चेष्टा यो सिजन चाहिँ दाइको नबोल्नेको पिठो र बोल्नेको पिठो होइन नबोल्नेको पिठो बिग्छ भन्ने दाइको नबोल्नेको पिठो बिग्ने भएको तर तपाईँको नाम के भन्नुभयो जेनिस नामै थाहा नहुने मान्छेसँग जानु हुन्न होइन नाम थाहा भएर यो घर थाहा भएर होइन क्या मलाई जान्छ दादा तर एउटा कुरा तृष्णा अहिलेसम्म स्टेजमा जो जान्छ जसले फुल दिन्छ त्यसकोमा कोही आउँदैन है यहीँ बस्ने यो त ढुक्क के दादा आएको छ है ट्राई गरौँ न त ल ट्राई गरौँ ल जो फुलै ल्याएर थाहा छँदैछ तिमीलाई एकदमै धेरै हाम्रो जेनिससँग हक गर्न मन छ कम अन गो अहेड इट्स ओके के पनि हुँदैन गरिहाल्छु नि ऊ आउने हो भने त You gotta come to me! ऊ मेरो टिममा आउने त हक माया सबै गरिदिन्छु नि होइन आउनुहुन्छ होइन उहाँले मेरो कानमा भनिसक्नु मेरो टिममा आउनुहुन्छ भनेर हजुर तृष्णा त्यो मोडमा मैले एक्चुअली सम्झेको जोलाई थिएँ क्या जोको पीडा अनुभव गरेर मन परेको त ढ्याम्मै भनिहाल्छ उहाँले तर कन्फर्म गरिसक्नु है मेरो टिममा आउनुहुन्छ भनेर मोहनी नलागे मनमा छ ल गाउँ त लागेमा लाग्छ मोहनी नलागे छैन मनमा डर यो राजु अल्लाह रे माने मलन छ सल्लाहले यो राजु अल्लाह रे माने मलन छ सल्लाहले हे गीतमा कति मिठो गायो नि हेर राजु दाइले गीत मात्रै होला त्यता त लान्छ कि क्या हो दिप दाइले अब म बोलौँ हजुर सक्यो होइन हजुरहरूको अब अहिले खुट्टा उचाल्ने र सक्यो भन्ने त बेला आएको छैन जाने हो कसकोमा हो तर पनि हामी बोल्नु त छोड्दैनौँ पहिला कहाँको सोध्नु नि त मेरोमै हो कहाँको धरान घर धरान म पर्सि जाँदैछु है धरान ए होइन भोलि जाँदैछु धरान हो धरान भन्नुभयो हो तपाईँले अघि किन नभन्नु भएको मेरो बोली मात्रै खेर गयो दिप्दा यहाँ म चाहिँ चुप लागेको त्यसो भने हेरौँ धरानको हुँदाहुँदै बाले बल गर्नुहोस् त्यसो भए अलिक कसेरै बल गर्नुपर्छ होला
भाइ यता आउने भने यता हेरेकै छ। हेर्नु चाहिँ उता उता कता कता हेर्नु, चुप लाएर आउनु चाहिँ यता। मैले सोचेको पनि थिइनँ हजुरहरू सबैजना टर्न गर्नुहुन्छ भनेर। सबैजना मेरो लागि एकदम राम्रो हुनुहुन्छ, बेस्ट एकदम। म चाहिँ तर दिप सर लौ न एउटा कुरा भन्छु ल, मैले भनेको हो कि नजानु भनेर। हुन त हो दादा, अब त नजानु पर्ला नि, अब यहीँबाट जति तपाईँको के भन्छ तपाईँको गायकी मिठो छ, तपाईँको बोली पनि त्यति नै मिठो रहेछ है। अझै एउटा हक जान्छ है जान्छ है, मान्नु भएन तपाईँ मेरो टिममा आउन। जेनिस हेर आउनु दादा, त्यसरी मलाई हक गर्न आएको म त बोकेर लान्थेँ। नबोल्नेको पनि के दिक्छ, पिठो पिठो दिक्छ नबोल्नेको पनि, याद राख्नु। राम्रो गर्नु, डिम्पल रहेछ मेरो जस्तै। आमा कपाल रहेछ मेरो जस्तै। ल ल ल गुड लक। चोर रहेछ मेरो जस्तो। Very sad, man. दादा के साह्रो धरानले इज्जत राख। बाले उछिटायो। मलाई यस्तो डर लागेको थियो कि तिमीहरूले पुरा डायलग दिएको थियो, उता गएर हक गर्नु गइहाल्यो है। राम्रै देख्नै हुँदैन यिनी त, के भाइ? अनि स्त्रीको स्पर्शले कहीँ उसको माइन्ड चेन्ज हुन्छ। नमस्कार, मेरो नाम सन्तोष कुमार बानिया हो। मेरो घर चाहिँ काभ्रे पाण्ड्याङ्की धुलीखेल हो। म चाहिँ अहिले हाल 31 वर्षको भएँ अनि हाल चाहिँ म तपाईँको सशस्त्र प्रहरी बल नेपालमा चाहिँ कार्यरत छु। हाम्रो सशस्त्रकै भित्र चाहिँ एउटा अर्केस्ट्रा भन्ने टिम भएकोले चाहिँ म्युजिक ब्यान्डमै चाहिँ म अहिले कार्यरत छु। एपिएफ हुनुहुन्छ है तपाईँ? हजुर, एफएफमा सर। कुन पोस्टमा हुनु? म सिपाही हो सर। आज छुट्टी कसरी मिलाउनु भयो त आज? अब यो चाहिँ द भोइस अफ नेपालमा चाहिँ म चाहिँ पार्टिसिपेट गर्न गएको छु भन्ने थाहा पाएपछि उहाँले चाहिँ मिलाएर चाहिँ माथिबाटै चाहिँ आदेश लिएर चाहिँ छुट्टी लिएर आएको छ। म चाहिँ अब म्युजिक क्षेत्रमै भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ सरहरूले पनि सपोर्ट गर्नुहुन्छ। त्यहाँ हामी जम्मा 3-4जना सिङ्गर छौँ। त्यसमा जस अब सबैले राम्रै भन्नुहुन्छ। अब चाहिँ मेरो एउटै क्षेत्रको मात्रै गीत छैन, म विभिन्न क्षेत्रको गीत गाउने प्रयास गर्छु। अनि त्यहाँका अब सरहरूले पनि राम्रै छ भन्नुभएको छ। अनि उहाँहरूले नै अब यस्तो अहिले चाहिँ यो ठुल्ठुला रियालिटी सोहरू आइरहेका छन्, त्यसमा पार्टिसिपेट गर भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यसरी नै अब गरेको पार्टिसिपेन्ट, यसमा नाम पनि निक्ल्यो। अब हेरौँ कहाँसम्म पुगिन्छ अघि।
देऊ न लाइलाई मुसु मुसु हाँसी देऊ मुसु मुसु हाँसी देऊ न लाइलाई मुसु मुसु हाँसी देऊ मेरो यो वनको बाघमा फुलेको फुल आजसम्म तिमी मात्र नै हो तिमी मात्र नै हो मेरो यो वनको बाघमा फुलेको फुल आजसम्म तिमी मात्र नै हो तिमी मात्र नै हो बतासी नै हो कि या ओइली जाने हो बतासी नै हो कि या ओइली जाने हो मुसु मुसु हाँसी देऊ न लाइलाई मुसु मुसु हाँसी देऊ मुसु मुसु हाँसी देऊ न लाइलाई मुसु मुसु हाँसी देऊ थ्याङ्क यू नमस्कार हजुर, द्याट वाज ब्युटिफुल। नमस्कार, सर। नमस्कार नमस्कार नमस्कार, नमस्कार म्याम। नमस्कार हजुर है, मजाले गाउनु भयो त। हस् अनि हजुरको नाम कहाँबाट आउनुभयो हजुर? सर म आउनु चाहिँ यता धुलिखेल काभ्रेबाट आएको सर। ए हजुर मेरो सर ओरिजिनल नाम चाहिँ सर सन्तोष कुमार बानी हो सर। हजुर तर कलेज लाइफदेखि अब हुन्छ नि अहिले जागिर र सबैतिर चाहिँ मलाई सिम्याक्स बानी भनेर चिन्नुहुन्छ सर। र मेरो चाहिँ यो म्युजिक करियरमा सर म यदि अगाडि बढ्यो भने पनि सिम्याक्स बानियाबाट नै नामले चिन्यौँ भन्ने चाहिँ मेरो ल चाहना छ, हजुर सर। ल ओके अनि यो सिम्याक्स भनेको चाहिँ खास कहाँबाट त्यही त। के हो सर यो खासमा यो सिम्याक्स भनेको यसको खासै अर्थ त छैन सर। त्यही पनि हुन्छ नि त, अब यो कलेज पढ्दाखेरि चाहिँ अलिकति युनिक नाम राखेर चाहिँ त्यो म्युजिक फिल्डमा सर त्यो गीत चाहिँ अब यस्तो भन्नु पर्यो, गीत चाहिँ धेरै मेरो सी मेजरमा म्याक्सिमम गीतहरू छ होइन, त्यही भएर सिम्याक्स भएको भन्नु यस्तो छ हजुर है। अब यो गीत चाहिँ अब हामीले पनि सानो सानोदेखि सुन्दै आएको, यो चाहिँ तपाईँले पनि एकदम मजाले गाउनुभयो। यो गीतमा जुन चाहिने एनर्जी थियो त्यो एनर्जी तपाईँले मजाले दिनुभयो, एकदम मजाले अब रमाइलो भयो। आई वाज इन्जोइङ है। थ्याङ्क यू सर। म त लास्टै खुसी छु। तपाईँ खुसी हुनुहुन्छ? एकदम म्याम किन हुनु वाइ नट स्योर सर म्याम। यो हो नि त पर्फर्मेन्स भनेर यो हो नि त एक्चुली है। हजुर म्याम। के म एउटा कुरा भन्छु है, सुन्ने बित्तिकै मलाई अति दामी लाग्यो है। फर्स्ट थिङ चाहिँ थ्याङ्क यू म्याम। एकदमै म चाहिँ इन्जोय गरिरहेको थिएँ है। अनि हाम्रो कोचेसहरूले बजर बजाउनु भएन होइन, अब आफ्नो आफ्नो भाग्य हो। मैले त बबाल मान्छे पाएँ। अनि नट ओन्ली द्याट है, म त क्राउडलाई हेरेँ कि तपाईँलाई त देख्नु मिलेन होइन, क्राउडलाई दायाँ बायाँ हेरेँ कि दे वर इन्जोइङ लाइक एनिथिङ क्या। तपाईँले यस्तो भाइब दिनुभयो होइन, यस्तो भाइब दिनुभयो। यहाँ मात्र होइन, तपाईँ जहाँ जानुहुन्छ नि त्यहाँ चाहिँ लिटरली आगो नै बल्छ। थ्याङ्क यू म्याम। थ्याङ्क यू सिम्याक्स मलाई भन्नु स्वान क्या हो क्लाइम्याक्स भन्नुपर्छ क्या हो। सिम्याक्स सर सिएमएएक्स सर। त्यो त एक्स सिम्याक्स एस कि एक्स एक्स सर एक्स। क्लाइम्याक्स क्लाइम्याक्स भने क्लाइम्याक्स होइन। ओके कङ्ग्रेचुलेसन्स, विश यु अल द बेस्ट, गुड लक। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। र सर मैले मेरो अर्को एउटा परिचय पनि दिन बिर्सिछु सर। म चाहिँ एउटा सशस्त्र प्रहरी बलको चाहिँ सर एउटा स्टाफ पनि हुँ सर। जवान सिपाहीमा कार्यरत छु अहिले त्यही हलचोकमा। ल जय नेपाल। थ्याङ्क यू सर। त्यो चाहिँ भन्ने बिर्सिछु सर। सेकेन्ड सिजनमा पृथ्वेन्द्र आएको थियो नि त। पृथ्वी याद छ? पृथ्वी सर आउनुभएको छ। हो तपाईँको जोस किन रहेछ भनेको त अब सशस्त्रको जवान भएपछि त अनि यस्तो पावर आइहाल्छ नि। आउँछ नि सर। अब तपाईँलाई म सजिलो बनाउँछु। बाहिर अर्कै कुरा छ, बाहिर मलाई केही गाह्रो परेन त फोन गरिरहेको हुन्छ तपाईँ मलाई हेर्नुहुन्छ अब होइन। बधाई छ तपाईँलाई, मलाई पनि एट द सेम टाइम। यस्तो दुवैजनालाई बधाई छ, धेरै धेरै बधाई। अब होइन प्रति जवानले कसरी लान्छ एउटा
प्रहरीले कैदीलाई कसरी लान्छ त्यसरी लान्छ होइन कैदी तर मायाले कैद गरे क्या भाइ है मायाले कैद गरे कसरी लान्छ ल लैजाऊ त लु थ्याङ्क यू दादा यसरी हो के हो कृष्णले त खाँडे आज है खाड्यो डेन्जर है आगो मान्छे भने साँच्चीकै पर्फर्मेन्स तपाईँहरूले मिस गर्नुभयो कि पर्फर्मेन्स चाहिँ हेर्नु तर रमाइलो थियो उसको जली थियो एकदम रमाइलो खाले थियो रमाइलो एकदमै रमाइलो कस्तो भयो त एक्सपिरियन्स भित्र एकदम सर हल्का अलिअलि डर पनि फिल भइरहेको सर तर अब बद्दै गएपछि फेरि पसिना आइदिएर आउने कि सर अलिकति अब एक्साइटेड पनि थियो सर ओके यो मोमेन्टलाई हामी ओप्पो सेल्फीमा कैद गर्छौँ सबैजना बसौँ हामी स्माइल स्माइल ओप्पो सेल्फी हेलो नमस्ते मेरो नाम अरमान लामा हो र म भिन्नागुडी इन्डियाबाट हो मेरो मनमा चाहिँ कस्तो भयो भन्दाखेरि म काठमाडौँ गएर नेपाल गएर पनि म नेपाली गीतहरू गाएर म सुनाउन चाहन्छु र सबैले मलाई अझै देखोस् अझै चिनोस् भनेर मेरो एउटा चाहना थियो र मेरो द भोइसमा नेपालमा आउने धेरै नै इच्छा थियो र त्यसले गर्दा मैले योपालि इन्डियन रियालिटी सोमा नि मैले कोसिस गरिनँ ट्राई गरिनँ ओके तपाईँले गीत सङ्गीत सुन्न थालेदेखि नेपाली गीत सङ्गीतहरूको विकास चाहिँ कतिको भयो जस्तो लाग्छ एकदमै धेरै भएको छ अब अझै अहिले म्युजिक फिल्डमा धेरै नै अगाडि जाँदैछ किनकि म इन्डियन भएर पनि इन्डियामा बसेर पनि अहिले द भोइस अफ नेपाल भन्ने धेरै नै फेमस छ हाम्रो त धेरै नै अब पपुलर छ अन्त अझै अगाडि बढ्दैछ म्युजिकहरू नेपालको सो स्टेजमा जानको लागि रेडी हजुर विश यू अल द बेस्ट थ्याङ्क यू लेट्स गो लाग्दैछ यो श्वास पनि गरुङ्गो हुँदैछ लाग्दैछ यो श्वास पनि गरुङ्गो हुँदैछ पानी हैन आकाशबाट आँसु बर्सिँदैछ हारे मैले हारे दैव तिमीसँग हारे वज्रपात किन भन मैले के बिगारे पापिया खाना क्यों हाँस्दै थियो को पिलात्यो पापिया खाना क्यों दिन पनि रात पनि उस्तै लाग्न थाल्यो
जिन्दगीमा नाता रोक्न सके पवित्र त्यो दियो निभ्यो के गरौँ खै मैले हरे मैले हरे दैव तिमीसँग हरे वज्रपात किन भन मैले के बिगारे मैले के बिगारे ओ मैले के बिगारे हेलो नमस्ते नमस्ते सर तपाईँको नाम अरमान लामा अरमान लामा सर कहाँबाट आउनुभयो सर म इन्डिया बिनाउडीबाट तपाईँ त्यहाँदेखि आउनुभयो पहिला त तपाईँलाई नेपालमा स्वागत छ तपाईँले मेहनत गरेर गाउनुभयो यो अलिकति सस्टेन लामो लामो भइरहेको कम्पोजिसन यो गीतमा अब सस्टेन होल्ड गरेर गाउने कुरामा त दिप दाइले मलाई कराइरहनुहुन्छ बार बार अब तपाईँ सिधै दिप दाइकोमा आउनु भएको छ मजाले गाउनुहुन्छ नेक्स्ट राउन्डमा विश यु अल द बेस्ट है त यस तपाईँले मिठो गाउनुभयो तपाईँको टोन मलाई राम्रो लाग्यो थ्याङ्क यू दिप दाइ घुम्नु भएको छ हजुरलाई एकदमै धेरै शुभकामना कङ्ग्रेचुलेसन्स वेलकम टु द भोइस नमस्कार नमस्कार तपाईँ आज त मेरो भाइ बहिनी राम्रो राम्रो गाउनु तपाईँले तपाईँको सस्टेनमा जुन विब्राटो थिएन त्यो मलाई मन पऱ्यो तपाईँको विब्राटो कम भएकोले ल कङ्ग्रेचुलेसन राम्रो गर्नु होला दाइलाई मन परेपछि पऱ्यो है म पनि घुम्न लागिसकेको थिएँ मलाई त्यही एक दुईवटा कुराले मात्रै नत्र त एकदम राम्रो ट्यालेन्ट पछि उसको त्यो एउटा टोनल क्वालिटी नै राम्रो स्ट्रेट सिङ्गिङ रहेछ क्या सस्टेनमा नगर्दो रहेछ क्या तर त्यही लामो सस्टेनवाला कम्पोजिसन भएको भएर सुर चाहिँ त्यो कुनै त्यही सस्टेन गाह्रो छ गाह्रो छ नि होल्ड गरिराख्न त्यो मात्रै हो नत्र त एकदम राम्रो सिङ्गिङ ठिक छ इट्स ओके So Sakshi, you look so young. How old are you? I'm 17 years. 17. अब त्यसमा कन्फ्युज भयो है 17 years. 17 years. किनभने 16 वर्षभन्दा मुनिकोले त भोइसमा पार्टिसिपेट हुनु पाउँदैन होइन सो म्युजिकको अलावा अरू के गर्नुहुन्छ मलाई चाहिँ गाउन मन लाग्छ अनि त्यसपछि आर्टहरू अलिअलि गर्छु द भोइस अफ नेपाललाई किन चुज गर्नुभयो म चाहिँ कन्फिडेन्ट गेन गर्नको मलाई अलिक मासमा गाउन अलिक डर लाग्छ अनि त्यही भएर कन्फिडेन्ट गेन गर्न अनि जित्न पनि फ्यामिलीमा को हुनुहुन्छ फ्यामिलीमा बाबा हुनुहुन्छ मम्मी हुनुहुन्छ दिदी अनि बिना छ अहिले चाहिँ को आउनु भएको छ दिदी आफ्नै दिदी हो सो रेडी टु गो लेट्स गो कम यस्तै रहेछ यहाँको चलन यस्तै रहेछ यहाँको चलन हार्नेको
हेलो नमस्ते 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 आहा तपाईँको नाम मेरो नाम सच्ची खनाल सच्ची खनाल हजुर अनि कहाँबाट आउनुभयो म नुवाकोटबाट कति केमा पढ्नुहुन्छ म 12 12 सक्नुभयो हजुर ए यति सानो उमेरमै 12 सक्नुभयो सानो देखिनुहुन्छ हो खोइ सानै हो कति क्युट भोइस रहेछ तपाईँको थ्याङ्क यू तपाईँले यस्तो क्युट तरिकाले बोलिरहनु भएको छ नि मलाई फर्केको भए पनि हुन्थ्यो जस्तो लाग्यो यस्तो लभली लाग्यो तर अब फेरि गर्नु मिल्दैन भोकलमा सिङ्गिङमा अझै मेच्युरिटी लिएर आउनुपर्छ फेरि ट्राई गर्नु होला है अनि अर्कोचोटिलाई विश यू अल द बेस्ट राम्रो गर्नु होला थ्याङ्क यू अब यति सानो उमेरमै 12 सकेछ अब यो पढ्नु सँगसँगै गीत सिक्दाखेरि केही कमी कमजोरी त भइहाल्छ होइन गीतमा धेरै ध्यान दियो भने पढाइ बेपत्ता हुन्छ तर राम्रो प्रयास हो अर्को पटकको लागि फेरि प्रिपेयर गर्नुहोस् तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू कति क्युट तपाईँ थ्याङ्क यू गालो जस्तो तान्दु जस्तो भयो भने तपाईँ यहाँसम्म आउनुभयो है यत्रो सानो मान्छे सानो उमेरमा त्यही नै ठुलो कुरा हो अनि अब अझै पढ्नुपर्छ पढाइ पनि पढ्ने साथसाथै म्युजिक पनि पढ्ने है त्यो नाचिनुहोस् अब उहाँहरू सबै कोचेसहरूले भन्नुभएको जस्तै अलिक मेहनत गर्नुहोस् प्रयास गर्नुहोस् भगवान्ले तपाईँलाई सधैँभरि यस्तै स्विट राखोस् क्युट राखोस् है त गुड लक है हस् हस् कस्तो माया लाग्दो क्या क्युट क्युट के बोल्दाखेरि थ्याङ्क यू माया लाग्दो क्या सो स्विट नमस्ते म कर्ण राजगिरी मेरो घर चाहिँ सर्लाही म चाहिँ काठमाडौँ बस्छु पेसागत चाहिँ मेरो अब म ट्याक्सी चलाउँछु काठमाडौँ चाहिँ म एउटा सपना बोकेर गएको थिएँ एउटा गायक बन्छु भनेर त्यहाँ गइसकेपछि त्यति सजिलो चाहिँ रहेनछ घरमा चाहिँ मेरो आमा मात्रै हुनुहुन्छ बुवा चाहिँ म सानै छँदा बित्नु भएको 1.5 वर्षको हुँदै अनि घर पनि हेर्नु पऱ्यो अनि म फेरि फ्यामिलियर मान्छे बच्चाहरू भएको मान्छे अनि उता पनि हेर्नु पऱ्यो कमाउनु पनि पऱ्यो फेरि अहिले ट्याक्सीमा पनि एकदमै गाह्रो छ अनि नाइट ट्याक्सी चलाउँछु म डेमा चाहिँ पढ्ने रेस्ट गर्ने प्र्याक्टिस गर्ने गर्छु अहिले चाहिँ म केही समयदेखि सर्लाही आएको छु अनि यहाँ आमा बिरामी हुनु भएर आएको आमालाई क्रिटिकल अवस्थामा भेन्टिलेटरमा राखिएको छ अनि केही जवाफै छैन डक्टरलाई सोद्धा पनि जीवनमा केही गर्न नसके पनि अब खुसी सुखसँग राख्न नसके पनि एकचोटि मेरो छोरा टिभीमा देखिनुहुन्थ्यो देख्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो आमाले त्यो पनि देख्न पाउनु भएन अब अहिले एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ आमालाई एउटा रहर थियो सपना थियो मेरो छोरा गायक भइदियो हुन्थ्यो भन्नुहुन्थ्यो त्यो कुरा चाहिँ एकदम याद आउँछ अहिले ठ्याक्कै देखेर आमा एकदम क्रिटिकल अवस्थामा हुनुभयो एकचोटि आमालाई म टिभीमा देखिए भन्न चाहन्थेँ त्यो चाहिँ गर्न पाइनँ एकदम त्यो कुरा चाहिँ एकदम दुःख लागिरहेछ अब सायद मेरो भाग्यमै यस्तो थियो होला एकदम गाह्रो भयो बाँचेकै तिमीसँग माया लाउन मर्ने पानी अर्को जुनी तिम्रो
तिमीलाई पाउन ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन माया गर्ने मुटुले हो निधारले होइन काको छोड्न मन छ रुन पाइन तिमी बाहेक रुन चाहिन मेरो आँसु पनि तिम्रो पीडा रुन यो धरतीमा म जन्मेको तिम्रै हुन ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन सुन माया गर्ने मुटुले हो निधारले होइन नमस्ते नमस्ते गाह्रो भयो ओके कस्तो लाग्यो एकदम खुसी लागिरहेछ आज नेपालकै एकदमै ठुलो प्लेटफर्म द भोइस अफ नेपालमा आएर मैले यो स्टेजमा यसरी हजुरहरूसँग म गाउन पाउँदा एकदम खुसी छु ओके म तपाईँसँग बस्दिन्छु है त I'll make you feel better, okay? Yes, bye. ल अब तिनजना हुनुहुन्छ तिनजनाको कुरा सुनौँ उहाँहरूको कुरा सुनुन्जेल उहाँहरूले भन्नुन्जेल म यहाँ बस्छु है तपाईँ ढुक्कै हुनुहुन्छ अहिले तपाईँको भोइसमा भगवान्ले एउटा तपाईँलाई एउटा गिफ्टेड भोइस दिएको छ यसलाई सधैँ जोगाएर राख्नुहोस् तिनवटा यस्तो महान कोचेसहरू फर्किनु भएको छ एउटालाई राम्रोसँग छानेर जानुहोस् हो कि ओके ल अब के भन्नुहुन्छ हामी सुनौँ है त ढुक्कले लामो सास फेर सर्वप्रथम त हजुरको शुभ नाम र कताबाट आउनुभयो भनिदिनु भयो मेरो कर्ण राजगिरी म चाहिँ सर्लाहीबाट आएको मेरो पुरानो घर चाहिँ ओखलढुङ्गा हो हजुर अहिले चाहिँ सर्लाही हाल बसाइ चाहिँ काठमाडौँमै छ हजुर हजुरले एकदमै मिठो गाउनुभयो होइन अनि अब चाहिँ नर्भस हुनु पर्दैन अब ढुक्कै छ नि म जाँदा हुन्छ राइट ल वेलकम टु भोइस है त थ्याङ्क यू अब फकाउने काम तपाईँहरूको है म चाहिँ मैले जहिले फकाउँछु नै तपाईँले यो गीत गाउँदाखेरि एक त रेन्जको प्रब्लम हुन्छ रेन्ज मजाले क्यारी गरेर भने यो गीतमा धेरै ठाउँ मान्छे जानु सक्छ तर तपाईँले त्यसलाई एकदमै कन्ट्रोल गरेर गाउनुभयो फिलमा गाउनुभयो र कतिपय कामहरू मैले गर्दै नगरेको र कतिपय लाइभ स्टेजमा पनि मैले लाइभ प्रोग्राममा पनि कतिपय भेरिएसन गरेर गाउँछु तर मैले अहिलेसम्म नगरेको कामहरू पनि तपाईँले गर्नुभयो त्यसको लागि त तपाईँलाई एकदमै म सुनिरहेँ अनि यसरी गीतहरू गर्दाखेरि तपाईँ प्रोफेसनली म्युजिकमै हुनुहुन्छ कि अरू केही काम गर्नुहुन्छ कि लाइक हुन्छ नि म चाहिँ पेसाले म ट्याक्सी ड्राइभर हो ड्राइभिङ पेसा गर्छु अहिले काठमाडौँमै हजुर मलाई पहिलेदेखि नै एकदमै म्युजिकको एकदमै इच्छा थियो सिङ्गर बन्ने एकदमै इच्छा थियो सानैदेखि मेरो बुवाले पनि
एकदमै अब हुन्छ नि नाच्ने गाउने रमाइलो गर्नुहुन्थ्यो अरे। म त 1.5 वर्षको हुँदै मेरो बुवा बित्नुभयो। आमाले भन्नुहुन्थ्यो एकदम बुवा एकदम तेरो बुवा एकदम रमाइलो गर्नुहुन्थ्यो। बुवा भएपछि सबै गाउँले रमाइलो मान्थे, देउसी खेल्न एकदम सबैजनाले लिएर जानुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। बुवा एकदमै रमाइलो गर्नुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो। अनि एकदमै खुसी पनि छु र यतिखेर म अलिकति दुःखी पनि छु। मलाई एकदम गाह्रो भइरहेछ। किन दुःखी हुनुभयो? मेरो आमा चाहिँ अहिले हस्पिटलमा भाइ मन अलिक ठुलो गर्नुहोस्। के भएको छ आमालाई? आमा दमको रोगी हुनुहुन्छ अनि एकदम त्यो हुन्छ नि आमालाई अब अहिले चाहिँ एकदम क्रिटिकल अवस्थामा हुनुहुन्छ। मेरो आमा भेन्टिलेटरमा हुनुहुन्छ अहिले। आमालाई एकदमै ल्याउने इच्छा थियो। म पनि जान्छु है बाबु, यसपालि तँसँगै जान्छु भन्नुहुन्थ्यो। तर होइन, तपाईँले आमाको अवस्था यस्तो हुँदाखेरि पनि त्यो प्लेटफर्म धेरै सिङ्गरहरूको लागि र इस्टाब्लिस भइसकेको सिङ्गरहरूलाई पनि त्यहाँ उभिएर गाउनलाई बहुत कठिन चिज हो। त्यो ठाउँमा तपाईँ यस्तो कठिन मोडमा पनि तपाईँले यो गीतलाई त्यसरी न्याय दिएर गाउनुभयो। तपाईँको आमाको आशीर्वाद तपाईँलाई लागे जस्तै तपाईँको कामले पनि सारा सबैको शुभेच्छाले आमाको स्वास्थ्य चाँडै ठिक होस्। थ्याङ्क यू सर। तपाईँ ट्याक्सीमा ड्राइभ गर्दाखेरि प्यासेन्जर नभएको बेला गीत सुन्नुहुन्छ, गीत लगाएर प्र्याक्टिस गर्नुहुन्छ? यस्तो हुन्थ्यो अब ट्याक्सी म चाहिँ नाइट चलाउँछु अनि फेरि डेमा चाहिँ अब म्युजिक पनि पढ्दैछु। अहिले मेरो गुरु हुनुहुन्छ आदरणीय करण कार्की सर हुनुहुन्छ, उहाँसँग मैले म्युजिक पढ्दैछु। यो यस्तो यही खालको साधना, यही खालको सङ्घर्ष, यही खालको चाहिँ एउटा त्यागले नै राम्रो सिङ्गर जन्मिन्छ। तपाईँमा त्यही चिज आइरहेको छ। यही चिजले भोलि तपाईँको नाम सबैतिर फैलियोस्। तपाईँलाई यसरी अब आमा हस्पिटलमा हुनुहुन्छ, फ्यामिली कोही आउनु भएको छ? छैन, म कोही पनि आउनु पाउनु भएन। सबैजना अब हस्पिटलमै हुनुहुन्छ अहिले, अब आउने अवस्थै छैन। कोसँग आउनु भएको अहिले? म चाहिँ अहिले साथीहरू हुनुहुन्छ, मेरो ड्राइभिङ साथीहरू जो ट्याक्सी नै चलाउने साथीहरू पनि हुनुहुन्छ। बोलाउनु मिल्छ? प्लिज आइदिनु न, साथीहरूलाई बोलाउन चाहन्छु म। ड्राइभर साथीहरू प्लिज। नमस्ते सबैजनालाई। नमस्ते। कस्तो खुसी लाग्यो, यो यस्तो खालको दृश्यहरू हामी कम देख्छौँ। तपाईँको साथी राति ट्याक्सी चलाउनुहुन्छ, दिउँसो सङ्गीत सिक्नुहुन्छ है? हजुर सर। यस्तो सङ्घर्ष देख्दाखेरि हामीले के सङ्घर्ष गरे जस्तो लाग्यो मलाई त। तपाईँलाई फेरि एकदमै ताली बजाउन मन लाग्यो। सबैभन्दा पहिला त म तपाईँको मुहाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र आज एउटा कुरा भन्नु मन के लाग्यो भने प्रमोदले माइन्ड नगर्नु, प्रमोदले भन्दा धेरै मिठो गाउनु तपाईँले। त्यो बियोन्ड द एक्सपेक्टेसन तपाईँको गायकी। सोचेकै थिइनँ कि प्रमोदभन्दा राम्रो गाउने पनि पार्टिसिपेन्ट छ भनेर सोचेको थिएन। तर तपाईँ त्यति राम्रो गाउनुभयो, हरेक नोटलाई, हरेक शब्दलाई बडो राम्रोसँगले आफ्नै गीत जस्तो बनाएर गाउनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। तपाईँ अब भोइसको टिममा त आइसक्नु भएको छ। अब यसलाई धेरै अवेर नगरिकन छट्ट एकजना तपाईँले छानिदिइहाल्नुहोस् ताकि हामी पनि ढुक्क हौँ न। यहाँहरू सबै मेरो आदरणीय सम्मानीय हुनुहुन्छ। जाउला माया साथैमा रोदी नाच्दै गाउँदै रातमा त्यो जुन्नेले माया पिरते अब थ्याङ्क यू तृष्णाजी। आउनुहोस्। हेर्नु भएकोले त तृष्णा बहिनी पनि जाला जस्तो गर्नुभयो। म चाहिँ
अब त के गरौँ यार खानी हो या मो कान्छा खानी हो या मो म पनि जान्छु तिमीसँगै म पनि जान्छु म पनि जान्छु हजुरसँगै म पनि जान्छु म्याम थ्याङ्क यू हजुर अनि धेरै माया थ्याङ्क यू बधाई छ तिमी मलाई ल बधाई छ कृष्ण Coming up. के हो यस्तो त क्या सरप्राइज भएर म उहाँलाई राम्रो चिन्छु र हामी अत्यन्तै मिल्ने साथी हौँ तर मलाई अहिलेसम्म उहाँले यसरी गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा थिएन यति क्लोज हुँदा पनि मेरो नाम सुरक्षा सिन्चुरी म दार्जिलिङ स्थित सौरेनी चिया बगानबाट हो अनि हाम्रो गाउँ चाहिँ एकदमै अब दुर्गम क्षेत्रमा नै पर्छ र हामी सङ्गीत सिक्नु पनि धेरै टाढा 50-60 किलोमिटर सिलिगुडी भन्ने है इन्डियामा त्यहाँ जानुपर्छ मलाई नेपाली इन्डस्ट्री एकदमै राम्रो लाग्छ अब हामी नेपाली हुनु त हामी दार्जिलिङ इन्डियाबाट हो है अब इन्डियामा पनि हामीलाई त्यति साह्रो प्लेटफर्म पाइँदैन नेपालीहरू भएर अब हामीलाई चाहिँ अब स्कोप पाउने जग्गा नै हामीले फ्युचर बनाउने जग्गा नै काठमाडौँ जस्तो लाग्छ म चाहिँ एउटा स्ट्रगल गरिरहेको आर्टिस्ट हो है म म्युजिकको थ्रुबाट नै घर चलाउने गर्दैछु है अनि प्रिभिलेज फिल भइरहेको छ कि म त्यस्तो जग्गाबाट है काठमाडौँ जस्तो जग्गामा यस्तो स्टेजमा आइपुग्न सकेँ यदि म भोइसमा केही अब हुनु सके भने चाहिँ मेरो चाहिँ नेपालमा नै आफ्नो करियर बनाउने प्लानमा छु म जीवन को बाटो सँगसँगै
लौ न म त कस्तो मक्ख परिरहेको थिएँ कि मैले एक्लै हान्ने भनेर नट फेयर दादा नमस्कार बहिनी नमस्कार हजुर नमस्ते सर हजुरको शुभ नाम मेरो नाम सुरक्षा सुरक्षा कताबाट आउनुभयो दार्जिलिङबाट आम्बो है ल तपाईँलाई एकदमै धेरै वेलकम छ भोइसमा अनि मिठो गाउनुभयो हो कि तर म नघुम्नको एउटा रिजन चाहिँ मेरोमा भनौँ न मेरो चाहिँ अलमोस्ट फुल हुन आइसक्यो त्यसले गर्दा म अनि त्यसले गर्दाखेरि चाहिँ म घुमिनँ बट यु स्याङ रियली वेल एन्ड यु गट अ ब्युटिफुल भोइस यसलाई सेभ गरिराख्नुहोस् गड ब्लेस यु गुड लक है त हजुरलाई एन्ड कङ्ग्रेट्स तपाईँले एकदमै राम्ररी निभाउनु भयो तर कतिपय कुरामा चाहिँ मेबी अब नर्भस हुनुभएको थियो आई वाज भेरी नर्भस मलाई त्यस्तै लाग्यो मलाई त्यस्तै फिल भयो तपाईँले योभन्दा अझै बेटर गाउन सक्नुहुन्छ केज त्यो चान्स तपाईँले पाइ नै सक्नुभयो है थ्याङ्क यू म्याम ढुक्क बस्नुहोस् यता आउनुहोस् आई वान्ट यु बजार बजिसक्यो है थ्याङ्क यू म्याम दार्जिलिङबाट आउनुभएको रहेछ मैले बस त गरिनँ हजुर सर मैले मलाई कता कता के खट्यो भोइसमा मैले बस गरेँ तर दुईजनाले बस गरिदिनु तपाईँलाई सेफमा ल्याउनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु तपाईँले गीत उठाउनु भयो कुनै कुनै ठाउँमा सायद तपाईँको थकान हो तपाईँको नर्भसनेस हो होइन तर कतिपय ठाउँमा तपाईँले एकदम कन्ट्रोलमा गाउनुभयो क्या यो गीत त्यो कामहरू गर्नुको लागि लाइभमा एउटा गाह्रै अप्ठ्यारै हुन्छ तपाईँले त्यसलाई निभाउनु भएको छ थ्याङ्क यू सर त्यो पार्टहरू चाहिँ तपाईँले कतिपय ठाउँमा एकदम क्लियर गर्नुभयो क्या त्यसले मलाई टच गर्यो अनि तपाईँले त्यसरी कन्ट्रोल गरेर गाउनु भइसकेपछि भोलिको दिनमा मेरो टिममा आउनुभयो भने म त्यसलाई रिफाइन गरेर म राम्रो गीत सेलेक्सन गरेर तपाईँलाई राम्रो बनाउँछु भन्ने मलाई आयो कि र फाइनली म घुमेँ अब तपाईँले बुद्धि लगाएर हाम्रो मेरोमा आउनु त भन्दिनँ तृष्णा म्यामकोमा जानु नजानु भयो भने पुग्छ है अरू कोही घुमेको छैन नि त त्यही भएर तपाईँ यता आउनुहोस् टिम प्रमोदमा तपाईँलाई एकदमै सेतो बत्ती बालेर स्वागत गरेको छु वेलकम ल तपाईँलाई पनि है सेतो बत्ती बालेर रातो बजार बजाएर वेलकम गरेको छु है अब दादाको बाटो छेकिदिनु पऱ्यो है दादा ल ल ल ल ल बल गरौँ हजुर बल गरौँ छेकिदिनु दादा अब सुरक्षाले आफ्नो यात्रालाई कति सुरक्षित बनाउने हो है सुरक्षाको हातमा छ म सबै जजेसलाई रेस्पेक्ट गर्दै है कसैको मन दुखाउनु चाहदिनँ म सर प्रमोद आउनुहोस् Congratulations. यता फर्काइदियो नभए यता फर्किनु पर्यो You the man. दादा what is Boom. You took again ल बधाई छ हजुर बधाई छ so easily नमस्ते मेरो नाम मदन खनाल मेरो जन्मघर गुल्मी मेरो परिवार बुटोलमा बस्नुहुन्छ र म चाहिँ कामको सिलसिलामा काठमाडौँमा बसिरहेको छु विगत लामो समयदेखि गायक बन्ने चाहिँ सपना हो जन्मेदेखिको सानैदेखिको तर त्यो सधैँ रहरमै सीमित रह्यो अहिले पनि त्यो रहरमै छ खासमा भन्ने हो भने म मिडियामा सम्बन्धित छु खासमा पत्रकारिता गर्छु सञ्चारकर्ममा जोडिएको झन्डै 15-16 वर्ष नै भयो 15 वर्षको यो दौरानमा धेरै सिङ्गरहरू भेट्नुभयो उहाँहरूको इन्टरभ्यू गर्नुभयो उहाँसँग कुराकानी गर्नुभयो अलिक अगाडि विचार आएन कि म पनि अब गीत गाउनुपर्छ भनेर स्रष्टा सर्जकहरूसँग नजिक चाहिँ भइयो सङ्गत चाहिँ भयो तर खास सङ्गीतसँग चाहिँ सङ्गत गरिनँ मैले त्यही भएर यहाँ आएको म खासमा मलाई सङ्गीतसँग सङ्गत गर्न मन हो खासमा त्यो भोइस अफ नेपालले त्यो प्लेटफर्म दिन्छ जस्तो लाग्छ मलाई
जिन्दगी खोला जस्तै बगिरहेछ जिन्दगी खोला जस्तै बगिरहेछ अतृप्त प्यासले पुग्ने कुनै ठाउँ छैन आसको आसले यो चुपचाप बगिरहेछ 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 जिन्दगी खोला जस्तै बगिरहेछ यो रातभरि बिहानीको आसमा बग्यो बालुवाको गर्भभित्र प्यासमा बग्यो हतारमा बग्यो यो जोसमा बग्यो चट्टानमा ठोकिएर होसमा बग्यो चट्टानमा ठोकिएर होसमा बग्यो जिन्दगी खोला जस्तै बगिरहेछ के हो यस्तो नमस्ते यहाँहरू सबैजनालाई नमस्ते मेरो नाम मदन खनाल हो भन्नै परेन म त क्या सरप्राइज पाएर तपाईँ यति मिठो गाउनुहुन्थ्यो मैले सबैले यस्तै भन्ने खास कस्तो गाउँदो रहेछु यहाँहरूको मुखबाट जे भन्नुहुन्छ त्यो चाहिँ खास रियल हुन्छ भनेर यहाँ आएको खासमा त्यो हिसाबले पनि मलाई चाहिँ म उहाँलाई राम्रो चिन्छु र हामी अत्यन्तै मिल्ने साथी हौँ तर मलाई अहिलेसम्म उहाँले यसरी गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा थिएन यति क्लोज हुँदा पनि ठुलो चकमा दिएको जस्तो भइरहेछ तर हामी घुम्न सकेनौँ तर मलाई त एन्सर यो एक्सप्लेन गर्नै आएन यो एउटा कुशल रेडियो कर्मी जसको आवाज लाखौँ मान्छेले सुन्छन् लाखौँ मान्छे फ्यान छन् राजनीतिसँग पनि त्यत्तिकै नजिक तर यो सङ्गीत रात दिन गीत बजाइरहेको मान्छेले यसरी गाउनुहुन्छ भनेर त मैले त यो मेरो दिमागबाट बाहिर गयो कुरा चाहिँ रियल्ली कस्तो सरप्राइज भयो मलाई प्रमोद सरले भने जस्तो यो बिचमा रेडियो कर्मीको रूपमा अथवा सञ्चारकर्मीको रूपमा अथवा पत्रकारको रूपमा कलाबिट नजिक रहेर नै मैले पत्रकारिता गरेँ त्यो हुनाले अलिक थोरै धेरै सङ्गत चाहिँ भयो स्रष्टा सर्जकहरूसँग अनि तर आफूलाई एउटा सपना जुन थियो त्यो सधैँ रहरमै सीमित राखेँ मैले अनि म सङ्गत गरिनँ भनौँ न सङ्गीतसँग चाहिँ सङ्गत गरिनँ त्यसैले मैले एउटा खालको दुस्साहस नै हो यो किनभने सङ्गीतको साधना बिना सङ्गीतलाई औपचारिक शिक्षा बिना मैले यहाँ आएर यो एक खालको दुस्साहस नै थियो त्यही पनि मेरो बुझाइ के हो भने म आजबाट अब औपचारिक शिक्षा आरम्भ गर्छु र यो नै मेरो पहिलो सिकाइ हो पहिलो पाठशाला हो मैले त्यसरी लिएको छु मदनजीलाई मैले त अब उहाँले रेडियोमा बोल्दा मेरो इन्टरभ्यू नै उहाँले धेरैचोटि लिनुभएको छ रेडियोमा उहाँले बोल्दै म हेरिरहन्छु आज पनि हेरि नै रहेको छु बाँकी कोचहरूलाई भन्नु लाउँछु को गायकी त राम्रो गायकी तपाईँको डेफ पनि एकदमै राम्रो अब सम टेक्निकल प्रब्लम्सहरू छ जसले गर्दाखेरि म चाहिँ घुम्न सकिनँ जे होस् म तपाईँको उत्तर प्रगतिको कामना गर्न चाहन्छु थ्याङ्क यू र तपाईँले एउटा जुन पोजिटिभ भाइब्स लिनुभयो कि म यहाँसम्म आउनु र यहाँदेखि अब चाहिँ म औपचारिक रूपमा चाहिँ सङ्गीत सिक्छु र यसलाई अगाडि बढाउँछु भन्नु त्यो सबभन्दा ठुलो कुरो तपाईँले भन्नुभयो र त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि विश यू अल द बेस्ट भन्न चाहन्छु फ्युचरको लागि हजुरको लागि थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच नमस्ते नमस्ते तपाईँको हाम्रो कोचेसहरूले भनिसक्नुभयो है धेरै कुरा भनिसक्नुभयो लाइक तपाईँको भोइस इज रियली नाइस मलाई पनि एकदमै राम्रो लाग्यो या तपाईँलाई धेरै धेरै शुभकामना आउने दिनहरूको थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो मच
नमस्कार मदनजी। नमस्ते राजजी। हजुरले राम्रो गाउनुभयो। अब तपाईँले भन्नुभयो ट्रेन गरेको छैन, सङ्गीतसँग सङ्गत नगर्नु भने यति मिठो गाउनुभयो, सङ्गत गर्नु भने कति मिठो गाउनुहुन्छ। अब हामीले अनुमानै गर्नु सक्दैनौँ अब होइन। तपाईँको जुन यो पोजिटिभ भाइब, पोजिटिभ एनर्जी, एटिट्युड छ त्यसलाई सधैँ कायम राख्नुहोस् अनि आफूसँग भएको पोजिटिभ एनर्जी अरूलाई पनि बाँड्नुहोस्। त्यही भन्न चाहन्छु हजुर। ल शुभकामना है त हजुरलाई। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हजुरको पुरानो फ्रेन्ड दा 10-15 वर्ष भइसक्यो। ओ माय गॉड। सो हाउ कम यु डोन्ट नो? केही थाहा नभए कस्तो रे? रेडियो आरजेको रूपमा मात्रै दिमागमा आयो क्या, गाउने भन्ने आएन। कहिले सुनाएको पनि थिएन। Coming up. होइन खास अरू घुमेको किन हो क्या? घुम्न नपाउने भने नेम छ हजुर। पागल बन्न सक्छु भने कस्तो रहेछ मान्छेहरू भने। हाई नमस्ते, मेरो नाम सुदिता राई, सिक्किम इन्डियाबाट आएको। म्युजिक त प्यासन नै हो, किनकि मेरो जर्नी एकदमै सानो हुँदादेखिको सुरु भएको। मेरो बाबा पनि म्युजिसियन हुनुहुन्छ, उहाँ सिङ्गर प्लस कम्पोजर पनि हुनुहुन्छ। फेरि बाबाहरूले मतलब एजुकेसन पनि इक्वली इम्पोर्टेन्ट हो भन्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ यो काम मात्रै चाहिँ इनफ होइन जस्तो लाग्यो मलाई। मतलब म अधुरो टाइपको लाग्थ्यो म्युजिक बिना। सो त्यही भएर मैले अब म्युजिकको जर्नी चाहिँ अब स्टार्ट चाहिँ गर्नु नै पर्ने रहेछ सिरियसली भनेर चाहिँ आई केम टु काठमाडौँ अनि भोइस अफ नेपालमा अब आफ्नो लक ट्राई गर्नु आएको म। So what is your expectation from the Voice of Nepal? प्लेटफर्म एउटा राम्रो पाएँ मैले है। उहाँ त अब सिङ्गिङ छ चलिरहेको छ, तर प्लेटफर्म छैन हाम्रो लागि। अनि भोइस अफ नेपालबाट अब त्यही एक्सपेक्ट गर्दैछु, अब मान्छेले मलाई रेकग्नाइज गरोस् द्याट आई सिङ भनेर। So Sudhita, wish you all the best. थ्याङ्क यू सो मच।
अब मै बोलौँ कि अब होइन खास अरू घुमेको किन हो क्या घुम्न नपाउने भने नियम छ हजुर पागल बन्न सक्छु भने कस्तो रहेछ मान्छेहरू भनेर नमस्कार बहिनी हेलो नमस्ते हजुरको नाम अनि कहाँबाट आउनु म सुदिता राई एन्ड म सिक्किम गान्तोक सिक्किमबाट साह्रै नै हो है जस्तो राम्रो ठाउँ त्यस्तै राम्रो मान्छे त्यस्तै राम्रो आवाज है म लास्टमा घुमेको घुम्नु चाहिँ लास्ट भन्नाले दाइभन्दा त मै अगाडि घुमे हो यु स्याङ रियली वेल तपाईँको भोइस एकदमै इनोसेन्ट खाले रहेछ है जसलाई एकदमै मन पर्यो त्यसले गर्दा अब अहिले त तपाईँ मैतिर सिधा बस्नु भएको छ है सो अरूतिर नहेर्नुहोस् यतैतिर आउनुहोस् आई वान्ट यु यसो विचार गर्नुहोस् ल सुदिताको चाहिँ खास म चाहिँ यहाँ फर्किएको चाहिँ सुदिताको मैले यो भोइसमा सुनिरहेको आवाज छ नि टोन क्वालिटी त्यो टोन क्वालिटी चाहिँ एकदम फरक लाग्यो क्या मलाई सबैलाई यस्तो नभन न साथी होइन होइन प्लिज कम अन फरक लाग्यो समथिङ न्यू होइन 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 यो कस्तो भने नि जो त्यस्तै हो कि हजुर मैले सुदिताको आवाज सुन्दाखेरि कान एकछिन पनि रोकिनँ क्या हामी त झन् चुर्लुमा डुब्यो भने चाहिँ आफै विचार गर्नुहोस् न होइन हजुर बजार त हो नि हामीले नि बजाइ हो नि सुदिता एकछिन एउटा चिज चाहिँ गर्छु क्या म के दादा उसले जहिले ल्याएको हुन्छ क्या यो होइन प्लिज योचोटि त म कोसेरै लान्छु होइन दुईजनाले पाउँदैन मै दिन्छु हात पकड दिने म नि म उहाँलाई लिएर जान्छु त्यो फुल मेरो मैले दिन आँटेको थिएँ कस्तो दादाहरू अति झ्याल्ला भयो म त रिसाइ सुन्नु न यता कानमा भन्नु सुदिता ए सुन्नु न उहाँले भर्खरै के भन्नुभयो सुन्नु न ल स्वागत छ तपाईँलाई मेरो टिममा बधाई छ होइन उहाँले मेरो नाम लिइसक्नु भयो सुदिता त्यो त झ्याल्ला हुन्छ म एक लाइन भन्छु होइन पागल म बन्न सक्छु कस्तो दादा यो त नट ह्यापनिङ है हुँदैन म्याम कहाँ तपाईँले भर्खरै कानमा मेरो नाम दिनुभयो होइन सुदिता सुन त्यो फुल नलियो बिहे गरेको मान्छेले त्यो लिनुहुन्न दादा यो त अति भयो भने दादा यो त भएन हौ ठिक छ तृष्णा फकाउनु त मैले पर्ने हो उहाँलाई मेरो टिममा आउँछ भन्दै हुनुहुन्छ त्यहाँ गएर कानमा त भन्नु पाउँदैन फेरि मलाई चाहिँ के यो फुल सुल दियो होइन चुप लगाएर दिप्दाई जहिले दिप्दाईमा लुसुक्का हुन्छ फेरि शङ्का लागिरहेछ अब एकचोटि फेरि काउन्ट गरौँ नि त फुल त मेरै हो एकदमै डिफिकल्ट सिचुएसनमा परेँ म त मलाई राजु दाई पनि यत्तिकै मनपर्छ म सानोदेखिको फ्यान हो अब यता दिप सरको त के कुरा गर्नु है हामी सानो मान्छे अनि तृष्णा गुरुङ तपाईँको पनि म धेरै फ्यानै हो है तर फुल त मेरै हो आई सुड गो विथ म बिना मलाई रिटर्न त हुँदैन ल थ्याङ्क यू अर्काको फुल छोडेर गुड लक के यार यो त अर्काको फुल दिएर त्यही भने म जहिले यस्तो मेहनत गरेर एभ्री मर्निङ आई गो होइन टु गेट द फ्लावर कपी गरे लास्ट इयर मेरो कपी गरे अझै लाउड चाहिन्छ अरे के लाउड बधाई छ प्रमोद दाई थ्याङ्क यू दाई थ्याङ्क यू मलाई त कस्तो मन दुख्यो बहुत रोज पनि तिम्रै अनि फुल अर्काको फुल छोडेर लगाइदिएर त्यस्तो फकाएर ल्याएर कृष्ण बिचरा त्यत्रो हिललाई वरि कुदेर गएको फुल पनि उसैकै लग्यो दुःख पनि उलाइदियो अनि मान्छे चाहिँ आफू लाने
के त्यही भयो भएन साथी होइन म त कस्तो आँसु पो होला जस्तो भयो दादा कस्तो गाह्रो भयो नरोइदेऊ होइन, फुल त मेरो लगिदिनु भयो मेरो- है टायर मेरो पनि गीत गाएर लगिदिनु भयो मेरो गीत गाएर जो जसले आँसु नै आउला कृष्णले म लगिसकेको छ त्यस्तो क्या। रिसाउँछु बोल्दै है? बोल्दिनँ के गर्ने हजुर फुल लाने मान्छेसँग दिल खोल्दै बोल्दिनँ के गर्ने हजुर ठिकै छ कस्तो मन दुयो भएन आज पनि सुटिङ सकियो सक्यो दादा गर्दै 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 सकियो चाँडै सकियो चाँडै सक्यो दङ्ग पर्दै लगिहाल्यो के राम्रो राम्रो सकेर के ट्यालेन्ट भयो र हामीलाई होइन राम्रो राम्रो ट्यालेन्टहरू आयो है लाने आफू अनि जोजोलाई पनि बधाई छ तृष्णालाई बधाई छ तपाईँलाई महा बधाई छ दिप दाइलाई झन् महा बधाई छ मेरो तर्फबाट पनि तपाईँहरू तिनैजना धेरै धेरै बधाई छ है होइन स्पेसली दाइलाई बधाई छ आजलाई के ऱ्याप अप हो त wrap up We had so much fun. Thank you, everyone. Thank you, coaches. thank you crew members thank you team मलाई मादकतामा रम्नु मन छ मलाई मधुरसमा डुब्नु मन छ किनभने मलाई सङ्गीतको मनोहर मौसममा आफै भित्र हराउनु मन छ तर आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ हामी तपाईँसँगै रम्न आउनेछौँ भोलि किनभने भोलि द भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसन्सको अन्तिम दिन भोलि नै हाम्रा चारैजना कोचहरूले आफ्नो 16 जनाको ड्रिम टिम पुरा गर्ने दिन हो जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स बेभरेज पार्टनर रियल फ्रुट जुस ग्रुमिङ पार्टनर जोय पपाया सन फ्रेग्रेन्स पार्टनर लियर वाट अ गर्ल फ्लोरिङ पार्टनर येटी कार्पेट्स ग्लो पार्टनर ओटो ओसाका जापान एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी भोटिङ पार्टनर प्रभुपे मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डिङ कम्युनिटी पार्टनर नेपाली पात्रो वार्डरोब पार्टनर कासा पाटनढोका एन्ड श्रीराज टेलर्स बागबजार मेकअप एन्ड हेयर पार्टनर नील डेभिड्स युनिसेक्स सलुन फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री हस्पिटल पार्टनर ह्याम्स हस्पिटल तुम्बालाई रहेछ गरी हाम्रो ट्राभल पार्टनर रहेको छ बोन ट्राभल्स भोलिको लागि हामी पनि एक्साइटेड छौँ आशा छ यहाँहरू पनि त्यति नै एक्साइटेड हुनुहुन्छ होला अन्तिम दिन ब्लाइन्ड अडिसन्सको कुनै पनि एपिसोड यदि यहाँहरूले मिस गर्नु भएको छ भने हाम्रो अफिसियल युट्युब च्यानल द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर सम्पूर्ण एपिसोडहरू यहाँहरूले हेर्न सक्नुहुनेछ र पर्दा पछाडिका केही रमाइला दृश्यहरू र टेलिभिजनमा नदेखाएका केही दृश्यहरू यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने नेट टिभीको मोबाइल एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ हवस् त भोलिसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन